Hello guys, welcome to my YouTube channel. आज अपन तो पहला मेरे ब्लॉग में स्वागत है। मखूम जी उपस्थित भाई कुछ। मेरे चाहे नाइट ड्यूटी हो, मैं ड्यूटी में चुका इले। यहाँ देरे जाड़ो था यो समय में, गुबेद में देरे जाड़ो था। यहाँ डेजर्ट साइट में चु, हमी बसने इस तो हो, डबा में बसने पर सा। काम पनी अति करनी हो, बसने पनी अति हो। चीजों सारो बॉडी रहा कुछ कता देखि भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँ देखि हेर्दै हुनुहुन्छ, नेपाल देखि या नेपाल बाहिर, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सोचे जस्तो वास्तविकमा सोचे जस्तो परदेश छैन, साह्रो गाह्रो छ। राति भन्यो राति, दिन भन्यो दिनमा काम गर्नुपर्छ, मुदिरहरूको आदेश मान्नुपर्छ, कम्पनीको रुल्स रेगुलेसनहरू फलो गर्नुपर्छ। गाह्रो छ नि यही पैसाको लागि, यति सात समुद्र पारी आफ्नो जन्मभूमि आफ्नो परिवार छोडेर हामी पैसाकै लागि आएका छौँ। पैसा कमाउने त्यति सजिलो छैन साथीहरू, गाह्रो छ। यही पैसा कमाउनको लागि 30-40 हजार नेपाली कमाउनको लागि 12-12 घन्टा 14-15 घन्टा काम गर्नुपर्छ। हप्तामा छुट्टी पनि हुँदैन, 30 दिन काम गरेर 35-40 हजार कमाइन्छ। त्यही पनि कति गाली सुन्नुपर्छ, कति किचकिच सुन्नुपर्छ परदेशमा। सबै भोग्दा सबै सुन्दा त यस्तो लाग्छ कि भर्खर नै घर छोडेर जाउँ, कामै गर्दैन जस्तो एक मनले सोच्छ। तर फेरि अब ड्युटी सकाएर रुम गयो, मनमा हजारौँ कुराहरू खेल्न थाल्छ। म आएको नै पैसाको लागि हो, घर परिवारको लागि हो भनेर फेरि के सोच्यो, फेरि ड्युटी आयो। त्यसै गरेर हामी परदेशहरूको जिन्दगी बितिराखेको हुन्छ। गाह्रो छ, सोचे जस्तो परदेश छैन साथीहरू। तपाईँहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि मेरो उसमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानल। म चाहिँ अब काम गर्दैछु साथीहरू, नाइट ड्युटी छ, त्यसैमाथि अब किचकिचहरू सुन्नुपर्छ, कम्प्लेनहरू आउँछ, होइन, दुनियाँदारी कुराहरू हुन्छ। गाह्रो छ नि ड्युटी निभाउन, अब नाइट सिफ्टमा अब मै मात्र एक्लै हो, अब जिम्मेवारीपूर्वक काम निभाउनु पर्छ, काम गर्नुपर्छ, होइन, त्यस कारणले गर्दा गाह्रो छ, जिम्मेवारीपूर्वक काम निभाउनु पर्छ साथीहरू। के गर्ने, यस्तै हो परदेशको दुःख, परदेशको जागिर। आफ्नो नेपालमा केही रोजगारको अवस्था सिर्जना भइदिएको भए सायद हामी लाखौँ युवाहरू विदेश आउनु पर्दैन थियो होला। के गर्नु, यस्तै छ हाम्रो नेपालको हालत। आफ्नो घर चलाउनको लागि, घाँसबास कपासको लागि हामी परदेश आउनुपर्छ। के गर्नु, यस्तै हो साथीहरू परदेशको जिन्दगानी। ल ल, बाई, फेरि म अर्को भ्लगमा आउनेछु।